तपाईं अहिलेको आविष्कारक हुनुहुन्छ यो क्षेत्रमा तपाईले के गर्दै हुनुहुन्छ त अब के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या म शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ हैन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ। अब जर यहाँ आएर मन्त्री भइएको छ अनि अहिले नै यो गर्छु भनेर प्लान बनाएर आएको भए गर्छु भने कि यो किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि अब अहिले नै यो गर्छु भन्ने कुरा चाहिँ नसोध्नुहोस् त। तपाईँ त्यो क्षेत्रमा लागिरहनु भएको छ नि त, एक दुई तीनटा काम चाहिँ के हुन्छ? पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के छ त्यो कुरा बुझ्ने हो। युवाहरूको आन्दोलनबाट बनेको अन्तरिम सरकारको मन्त्री हुनु भएको छ। एकचोटि तपाईँले युवाहरूलाई के भन्न चाहनुहुन्छ भने जेसुकै गरेर भन्न चाहन्छु भन्नुभएको छ। आफ्नो बुद्धि लगाएर गर भने